कर्म जुन गर्छौँ नि बानीको कारण भावको कारण चाहिने एउटै गरिँदैन, नचाहिने मात्रै गर्छौँ। मलाई चाहिने नै के हो मलाई थाहा नै छैन। जुन चिजले मलाई सदा सुख दिन्छ त्यो पो मलाई, जुन चिजले मेरो र दुनियाँको कल्याण गर्छ त्यो पो चाहिने, त्यो त मलाई पत्तै छैन। म त यति अकुपाई छु बिहानदेखि बेलुकासम्म, चाहिने एउटै गर्दिनँ तर म अकुपाई छु, फुर्सदै छैन। फुर्सद किन नभयो? किन नभएको भने नचाहिने कुरामा मैले टाइम दिएँ भने चाहिने कुरामा दिने टाइम सब। अनि दुईवटा व्यवहार हेर्नुहोस् है, मानव जातिमाथि परेको समस्या एउटा, उसले चाहिने के हो उसलाई थाहा छैन, परम्पराले जे जे दिइरहेको छ त्यही मात्रै गर्छ दुनियाँभरमा, त्यो उसलाई चाहिने होइन, त्यो त समाजलाई चाहिने। त्यो दसैँ मनाएर हिन्दू समाज त बच्छ, तर तपाईँको अस्तित्वसँग जति पनि यो विभिन्न धर्ममा मनाउने चिज छ नि, समाज बच्यो, धर्म बच्यो, तपाईँ सिद्धियो क्या, सबै बच्यो तर तपाईँ सिद्ध, किनकि त्यो जम्मै टाइम त समाज बचाउने टाइम भयो, तपाईँलाई बचाउने टाइम भएन नि। अब जब तपाईँले आफूलाई बचाउने टाइम के हो नै थाहा भएन कि, जहिले पनि व्यस्त हुनु। त्यस कारण दुईवटा बेफाइदा, आफूलाई हामीले चाहिने के हो पत्ता लगाउन सकेन, कर्म गर्न सकेन भने नचाहिने के हो त्यही गरिरहेको हुन्छ। नचाहिने कर्मले मलाई दुःख ल्याइरहेको छ, डिप्रेसन, फ्रस्ट्रेसन, तनाव, चाहिँ झगडा, सबै त्यो नचाहिने कर्मको परिणाम। चाहिने कर्म नगर्नुले ज्ञान, ध्यान, आनन्द, मुक्तिको द्वार सक्छ।